ल हेर्नुस् हाम्रो यो ओरिजिनल भ्यू हैन। हामी चाहिँ अहिले यता स्विमिङतिर जाँदैछौँ सम्पूर्ण साथीहरू, किनभने हाम्रो आज लास्ट भ्यू थियो। सबै साथीहरू हैन, कोही कतै जाँदैछौँ। के गर्नु त अनि यसपालि चाहिँ अब सँगै काम गर्ने मौका मिल्यो। फेरि पनि मिल्ने या मिल्ने छैन हामीलाई त्यो पनि थाहा छैन। त्यो भएर चाहिँ लास्ट एउटा सम्झना पनि हो र अब कुनै दिन हामी भेट्यौँ भने पनि सायद याद पल होला। त्यो भएर सबै साथीहरू चाहिँ आज भेट्यौँ भनेर स्विमिङतिर आएको छु। ल हजुरहरूले पनि मेरो मनी भलकलाई हेरेर एकदमै साथ दिइदिनु होला। यही हो, अब हामी चाहिँ ठ्याक्कै स्विमिङ गएर भेट्नेछौँ। चाहिँ स्विमिङको बोर्ड चाहिँ यहाँ लागिरहेको रहेछ होइन। अब ठ्याक्कै स्विमिङ आउने टाइम पनि भयो होइन गाइस, जानु पऱ्यो हल्का अब रमाइलो गर्नु पऱ्यो होइन। के छ र जिन्दगीमा त्यस्तै हो। ए हाम्रो केटाहरू होइन टक्क अब हामी चाहिँ ठ्याक्कै स्विमिङमा पुग्यौँ। हेर्नुहोस् यो चाहिँ हामी खेल्ने भनेर स्विमिङ है। हेर्नुहोस् आज चाहिँ पानी चाहिँ बवाल छ नि होइन, मस्त क्या। हेर्नु न गहिरो चाहिँ छ केटा आश्रय होइन। ल हाम्रो केटाहरू चाहिँ यस्तो रमाइलो गरिरहेछन् यता होइन। भर्खरै हामी आइपुग्यौँ। अब चाहिँ ठ्याक्कै अब टिकट काटेर टक्क होइन स्विमिङतिर लाग्नु पऱ्यो होइन। के गर्नु ल हाम्रो साथीहरू पनि आइपुग्नु भयो होइन। 2-3 जना साथीहरू हुन्छ, उता पनि हुनुहुन्छ। पुरै ग्रुपमा क्या हामी चाहिँ होइन, आज पुरै ग्रुपमा आएको। अब ल फाइनल्ली गाइज हामीले चाहिँ अब स्विमिङ गरेर सकाइसक्यो। हामी चाहिँ अब रुमतिर होइन लाग्यौँ। आजको हाम्रो यो रमाइलो एकदमै इन्जोय भयो होइन। ल हाम्रो भ्लग पनि अब यहीँसम्म हुनेछ। बाई बाई गाइज।